नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। लोकतन्त्रमा सबैभन्दा खतराको विषय हो पपुलारिजम। पपुलारिजम यस्तो विषय हो जसले निराशा, आक्रोश, विद्रोह र सन्देहको वातावरण सृजना गर्दै व्यक्ति केन्द्रित मनसायबाट सिङ्गो समाजलाई दिग्भ्रमित पार्छ। लोकतन्त्रको आवरणमा आउने पपुलारिजमले लोकतन्त्रलाई मात्र खतरामा पार्दैन, यसले मुलुकको भविष्यलाई खतरामा पार्छ। पछिल्लो समय रुस युक्रेन युद्धमा युक्रेन मामला र इजरायल हमास युद्धमा इजरायलमा यही मुद्दाले काम गरेको तर्क र बहस विश्वव्यापी रूपमा उठेका छन्। शक्ति राष्ट्रले सहयोगको नाममा हतियार बेच्ने, अस्थिरता मच्चाएर विश्व अर्थतन्त्रमा खराब नतिजा आउने वातावरण सृजना गरिदिने र यसको परिपूरण आफ्नो राष्ट्रमा हतियार बेचेर वा मानव जीवनको जटिलतासँग खेलेर अर्थतन्त्रलाई सबलीकरण गर्ने प्रयास गर्ने गर्छ, जुन पपुलारिजमको आडमा लोकतन्त्र र मानव समुदायका निम्ति खतरा हो। यस्तै प्रवृत्तिको पुनरागमन नेपालमा पनि हुने त होइन भन्ने डर छ। सत्ता दाउपेच र शक्ति केन्द्रको आलापमा नृत्य गर्ने राजनीतिक नेतृत्व र दलीय प्रभाव यस्तै खुमरीको चङ्गुलमा फस्ने खतरा पनि उत्तिकै छ। मुलुकको अर्थतन्त्र रेमिट्यान्समा निर्भर गराउने र उपभोग्य वस्तु जति सबै आयात मार्फत पूर्ति गर्ने जुन किसिमको व्यवस्था सृजना हुँदैछ, यसले मुलुकलाई दीर्घकालीन असर गरिरहेको छ। पपुलारिजमको ध्येयबाट उदाएका दान र यसको प्रभावले घेरिएका दलहरूको सत्ता साझेदारी तादम्यताले नागरिकको भविष्य खतरामा मात्रै पर्ने छैन, यसले सिङ्गो नेपाली समुदाय र सभ्यतामाथि नै प्रहार गर्नेछ। यस्तो प्रवृत्तिबाट उन्मुक्ति पाउन जनतामा सचेतता आवश्यक छ। जनताले गलत प्रवृत्तिलाई चिर्नुपर्ने आवश्यकता छ। मुलुक उत्पादनमुखी र निर्भरताको बाटोमा जाने स्थिति बनेन भने दुःखद स्थिति सृजना हुनेछ। पछिल्लो समय शीर्ष तहमा पुगेकाहरूको मुखबाट निस्किने शब्द देशमा केही छैन, खत्तम भयो, सकियो, यस्तो विषयले निकास दिन्छ? पक्कै पनि दिन्न। खत्तम भयो, सकिने बाटोमा गयो, बर्बादीको बाटोमै गयो, ठिक छ, तर समाधानको उपाय नदिनेहरू नै पपुलारिजमको प्रमुख पात्र हुन्। उनीहरू तत्कालीन लाभलाई केन्द्रमा राख्छन्, जसले हाम्रो भविष्यलाई खतरामा पार्नेछ। सचेतता र जागरुकता अबको आवश्यकता र नागरिक दायित्व बन्नै पर्छ। अब न्यूज 8 का हेडलाइन्स। फुट्यो बाबुराम भट्टराई नेतृत्वको नेसपा, प्रचण्डसँग दूरी बढाएका बाबुराम एकताबाटै बाहिरिए। यादवको नेतृत्वमा एकतापछि नेसपा फुटेको नभई एकतामा गएको दाबी। एउटा राज्यको जुन दोहनको कारणले गर्दा जनतामा जुन एउटा वितृष्णा पैदा भइरहेको छ। संसदलाई बन्धक बनाउने पक्षमा कङ्ग्रेस नरहेको भन्दै खतिवडाले गरे अवरोध खुलाउने सङ्केत। देशका समस्या समाधान गर्न एमालेसँग मिल्ने प्रस्ताव। निर्वाचन प्रणालीबारे समेत प्रश्न गर्ने कुरामा पार्टी भन्दा अघि पनि भने माथि उठौँ, संविधान केही कुरामा संशोधन गरौँ। बैंक तथा वित्तीय संस्थामाथिको विश्वास पुनर्जागृत गर्ने धाउन्नेमा सरकार। निर्धक्क काम गर्न मन्त्री पुनको आग्रह। अनास्था फैलाउने र ऋण तिर्दिन भन्नेलाई कारबाहीको चेतावनी। पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ, त्यो अपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैन। भारतीय ढुवानी सवारीको निर्बाध नेपाल प्रवेशले नेपाली व्यवसाय सङ्कटमा फस्दै। कानुन व्यवसाय मैत्री नभएको व्यवसायको गुनासो सम्बोधन गर्ने कानुन मन्त्री गिरीको प्रतिबद्धता। यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस। र विश्वकै ठूलो भनिने लोकतान्त्रिक चुनावमा होमिँदै भारत। लोकसभाको चुनाव 7 चरणमा गर्ने निर्वाचन आयोगको घोषणा। रुसमा पनि राष्ट्रपतिको चुनाव जारी। नेपालबाटै गरियो मतदान।
हामी निरन्तर न्युजमा छौं। नेपाल समाजवादी पार्टी औपचारिक रूपमै फुटेको छ। बाबुराम भट्टराईले माओवादी केन्द्रसँग एकता गर्ने विषयमा अड्को थाप्न थालेपछि अर्का अध्यक्ष महेन्द्र राय यादवको नेतृत्वमा पार्टी फुटेको हो। बाबुरामले पार्टी बैठक आह्वान गरेपछि यादव पक्षधर नेताहरूले माओवादी केन्द्रसँग पार्टी एकताको सहमति नै गरेका छन्। एक रिपोर्ट। माओवादी विचारधाराबाट मुलुकलाई समृद्धि यात्रातर्फ लैजान नसकिने भन्दै बाबुरामले तत्कालीन समयमा माओवादी परित्याग गरे। समाजवादी विचार निर्माण गर्ने भन्दै नयाँ शक्ति पार्टी निर्माण गरेका बाबुरामले केही समय राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिदिए। तर उनको प्रभाव जनतामा भने पर्नै सकेन। नयाँ शक्ति हुँदै जनता समाजवादी पार्टीसँग पार्टी एकतामा पुगेका उनले उपेन्द्र यादवलाई पार्टी अध्यक्ष स्वीकार समेत गरे। तर त्यहाँ पनि पार लाग्ने नदेखिएपछि नेपाल समाजवादी पार्टी गठन गरे। नेसपा गएको चुनावमा माओवादी केन्द्रसँग पार्टी एकता नै गर्ने गरी चुनावमा होमियो। तर समाजवादी मोर्चा निर्माणसम्म आइपुग्दा बाबुरामले प्रचण्डसँगको एकतालाई केन्द्रमा राख्नै छाडिदिए। प्रचण्डमा शक्तिको आसक्ति बढेको दावी गर्दै आएका बाबुरामले एमाले सहितको गठबन्धन बनेपछि थप क्रोधित हुँदै आक्रोश पोखिरहेका छन्। त्यसपछि उनले माओवादी केन्द्रसँग एकता हुन नसक्ने दावी समेत गर्न थाले। पछिल्लो समय बाबुराम प्रचण्डप्रति कडा ढङ्गले पेश भइरहेका देखिन्छन्। जो कि हाम्रा क्रान्तिकारी साथीहरूको चाहिँ विकृतिकृत भ्रष्टीकरण, परिवारवाद र नाङ्गो प्रकारको चाहिँ एउटा राज्यको चाहिँ दोहनको कारणले गर्दा जनतामा जुन एउटा वितृष्णा पैदा भइरहेको छ र यो व्यवस्था नै उल्ट्याउने हो कि भनेर जुन आशंका बढिरहेछ, त्यसैले चाहिँ दोष चाहिँ यिनीहरूले लिनुपर्छ भन्ने हो। बाबुरामले पार्टी एकता गर्दैनन् भन्ने ठानेका नेताहरूले महेन्द्र राय यादवको नेतृत्वमा पार्टी एकता गर्ने सहमति गरेका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको सहमति गरेपछि नेसपा सह अध्यक्ष गङ्गानारायण श्रेष्ठले सिङ्गो नेपाल समाजवादी पार्टी नै नेकपा माओवादी केन्द्रसँग एकता गर्न लागेको बताएका छन्। नेसपाले गत मङ्सिर 6 गते नै केन्द्रीय समितिको बैठकबाट पार्टी एकता गर्नका लागि संयोजन समिति बनाएको भन्दै सोही समितिको बैठक बसेर एकता गर्ने निर्णय गरिएको बताए। मूलतः 3टा निर्णय गरेका छौँ। एउटा निर्णय 2टा पार्टीको बीचमा पार्टी एकता गर्ने सहमति। दोस्रो भनेको पार्टी एकताको लागि वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा गृह कार्य गर्नको निम्ति 4 सदस्यीय कार्यदल र त्यो सँगसँगै पार्टी एकता गर्दाखेरि महाधिवेशनबाट पार्टीको अहिले नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी दुई चाहिँ त्यो नाम नरहने गरिकन नयाँ नाम राख्ने भन्ने यो 3टा हामीले सहमति गरेका छौँ। प्रचण्डसँग रुष्ट बाबुराम अन्ततः एकतामा पनि छुट्दै। प्रचण्डसँग शक्ति सङ्घर्ष गर्ने तत्कालीन माओवादी नेता बाबुराम राजनीतिक रूपमा किनाराकृत बन्दै गएका छन्। बाबुरामको प्रभाव खास देखिन्न, तर बाबुराम समाजवादी विचारधारा निर्माण गरेरै छोड्ने दावी गर्न छोडेका छैनन्। उनी एकपछि अर्को गर्दै घट्दो क्रेज लिएर बसिरहेका छन्। बाबुरामले पार्टी एकता नगर्ने बुझेपछि अर्को पक्षले एकता गर्ने सहमति गरेपछि फेरि बाबुराम एकता प्रक्रियामा छुट्ने भएका छन्। प्रचण्डसँग लामो समय सङ्गत गरेका बाबुरामले गोर्खाबाट अब फेरि चुनाव लड्ने घोषणा पनि गरेका छन्। गोर्खामा प्रचण्डलाई छोडेर पार्टी एकता गर्ने दावी गरेका बाबुराम विरक्तिनुमा भने प्रचण्ड नै कारक रहेको कतिपयको विश्लेषण छ। प्रचण्डले बाबुराम भित्र्याउनु भन्दा दोस्रो तहका नेताहरूले ल्याउन फाइदा हुने र उनी आए शक्ति सङ्घर्ष चर्किने बुझाइराखेको पनि देखिन्छ। यस्तोमा प्रचण्डले महेन्द्र राय यादवलाई पार्टी एकताका लागि भन्दै पठाएको पत्रदेखि बाबुरामलाई समाजवादी मोर्चामा सहभागी नगराउनु पनि कारक रहेको बताइन्छ। यसरी दूरी बढाउँदै लगेका बाबुराम राजनीतिको केन्द्रबाट पाखा लाग्दै गए पनि एक्लै उभिने कोसिस पनि गरिरहेका छन्। के उनी सफल होलान् वा अन्य कुनै पार्टीसँग एकता गरेर नयाँ यात्रा थालनी गर्लान्, त्यो भने भविष्यमा नै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। अर्थमन्त्री वर्षमान पुनले आफ्नो स्वार्थका लागि बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध अफवाह फैलाउनेलाई सरकारले कारबाही गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले शनिबार आयोजना गरेको व्यवस्थापन सम्मेलन म्यानेजमेन्ट समिट 2024लाई सम्बोधन गर्दै मन्त्री पुनले यस्तो चेतावनी दिएका हुन्। उनले बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेर कालो सूचीमा परेकाहरूले फैलाएको अफवाहबाट नआत्तिन आग्रह समेत गरेका छन्। बैंकहरूलाई नयाँ सुदखोर भनेर आरोपित गर्ने प्रवृत्तिसँग सहमत हुन नसकिने उनको भनाइ छ। यस्तै उनले नेपालको ब्याङ्किङ प्रणालीलाई उत्कृष्ट भन्दै बैंक जति व्यवस्थित रूपमा सञ्चालित कुनै पनि संस्था नेपालमा नरहेको चर्चा समेत गरेका छन्। कुनै ब्याङ्कर्सले गल्ती गरेको भए कारबाही हुने भन्दै उनले आरोपित व्यक्तिका परिवार र ब्याङ्किङ क्षेत्रमा कार्यरत सबै खराब भन्ने प्रवृत्ति सह्य नहुने बताएका छन्। यस्तै उनले ब्याङ्कर सोसाइटी र निजी क्षेत्रलाई ढोक्क भएर काम गर्न आग्रह समेत गरेका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐनका लागि आवश्यक प्रक्रिया अघि बढाउने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसाय महासंघ नेपालको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने आफूले महसुस गरेको भन्दै उनले उनीहरूको समस्या समाधानका लागि छुट्टै ऐन बनाउने बताएका छन्। ऐन निर्माणका लागि आफैले ड्राफ्ट तयार पारेर सो सम्बन्धी कानुन निर्माणमा सहयोग गर्न समेत उनले सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। सबैले आफ्नो कुराहरू नीति निर्माणमा काहीँ न काहीँ प्रतिबिम्बित गर्ने अधिकार छ। तपाईँहरूले त्यस्तो कुरामा मलाई सहयोग पुर्याइदिनुहोस्, लेखेर ल्याउनुहोस्। विद्यमान मौजुदा ऐनमा यस्ता व्यवस्था छन् जसले हाम्रो व्यावसायिक प्रवर्धनका लागि हामीलाई गाह्रो भयो, हामीलाई टिक्न गाह्रो भयो। यसमा यस ढङ्गले संशोधन गरिदिनु भयो भने हाम्रो व्यवसाय पनि प्रवर्धन भएर जान्छ, राज्यलाई पनि टेवा पुग्छ। यस हिसाबले हामी अगाडि बढ्दा समग्र देशको हित हुन्छ। मन्त्री गिरीले कानुनको माध्यमबाट ढुवानी व्यवसायीहरूको समस्या समाधान गर्न आफू जिम्मेवार भएर लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य बैंकद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो निर्देशन दिएका हुन्। बैंक तथा वित्तीय संस्थाहरूलाई यस्ता कुराहरूमा सचेत बन्नुपर्ने उनले बताएका छन्। अरबौं लगानी गरेर बनाएको मेरम्ची खानेपानी आयोजना बाढीले सखाप पारेको दृष्टान्त पेश गर्दै उनले जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भन्ने मनन गर्न सचेत गराए। जलवायु परिवर्तनको असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैंक र नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। बैंक तथा वित्तीय संस्थाले जलवायु परिवर्तनले ल्याउने जोखिमलाई ध्यानमा राखेर लगानी गरे मुलुकको आर्थिक विकास सबल ढङ्गले अघि बढाउन सकिने उनको भनाइ छ। क्लाइमेट रिलेटेड अध्ययनहरू पनि भइरहेछ। हामीले यही साल मात्रै 2080मै मात्रै हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमीको चाहिँ डकुमेन्ट हामी एक्सर्साइज गरिरहेछौँ। पब्लिक कन्सल्टेसनमा लगिसकेका छौँ डकुमेन्ट बनाएर। गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले निर्देशन दिने काम गरिरहेको र यसमा ध्यान दिनुपर्ने समेत बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। ढुवानी व्यवसाय महासंघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। सहकारी ठगी प्रकरणमा मुछेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेका बेला सांसद खतिवड़ाले यस्तो अभिव्यक्ति दिएका हुन्। कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनका लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको समेत उनले बताएका छन्। समानुपातिक प्रतिनिधित्वको व्यवस्था राष्ट्रसभामा गरेर प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न सके मुलुकलाई स्थिर सरकार दिन सक्ने भएकोले त्यसका लागि पनि कांग्रेस र एमाले मिलेर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ छ। हामी मिलौं, देश निर्माण गर्ने कुरामा पार्टी भन्दा अघि पनि भने माथि उठौं, संविधान केही कुरामा संशोधन गरौं, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष बनाएर देश निर्माण गर्ने कुरामा एक भएर हिँडौँ, स्थिर सरकार बन्न सक्छ। सांसद खतिवड़ाले मुलुकलाई अघि बढाउनका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने हुनाले त्यस क्षेत्रमा देखिएका समस्या समाधान गरेर अघि बढ्न आफ्नो पार्टीले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अर्थमन्त्री वर्षमान पुण्डे बैंकिङ क्षेत्रलाई विश्वासमा ल्याउन कोसिस गरिरहेका छन्। वित्तीय अराजकता र जोखिम बढेको भनी हल्ला फैलिएका बेला अर्थमन्त्री पुण्डे यस्ता सबै खाले प्रवृत्तिलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्दै निर्धक्कले काम गर्न सुझाव दिने गरेका छन्। तर अर्थमन्त्रीले बैंक तथा वित्तीय संस्था विरुद्ध अनास्था फैलाउनेलाई कारबाहीको दायरामा ल्याउन कतिको सहज देखिन्छ त? एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूले ऋणीमाथि ज्यादती गरेको विषय अत्याधिक प्रयोग हुने विषयमा पढ्न थालेको छ। बैंक तथा वित्तीय संस्था जस्तोसुकै स्थितिमा पनि नाफामा जाने तर ऋणीले लिएको ब्याज दर अर्को वर्षसम्म 100% बढ्ने गर्नाले सर्वसाधारणमा समेत बैंक तथा वित्तीय संस्थाप्रतिको बुझाइ खास राम्रो देखिन्न। यस्तोमा बैंकहरूले प्रवाह गर्ने कर्जामा समेत आफू खुसी हुनेदेखि लिलाम प्रक्रियामा समेत कानुनको पालना नगर्ने प्रवृत्तिका कारण पछिल्लो समय बैंक तथा वित्तीय संस्थाका कर्मचारी विरुद्ध दुर्व्यवहारका घटना समेत भएको देखिन्छ।
यस्तोमा अर्थमन्त्री वर्षमान पुनले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने र तिर्दैन भन्ने साथै अनास्था फैलाउनेलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। आफ्ना सीमित स्वार्थहरू पूरा गर्ने प्रवृत्तिहरू छन्, हामीलाई थाहा छ। ब्याङ्कहरूको ऋण लिने, कालो सूचीमा पर्ने या डिफल्टर हुने, अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो अपराधिक प्रवृत्ति, यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्। मन्त्री पुनले यस्तो दावी गर्दै गर्दा केही समय पहिले मात्र एनआइसी एसिया ब्याङ्क विरुद्ध फैलिएको गलत सूचनाका कारण स्थिति भयावह नै बनेको थियो। एनआइसीको वित्तीय विवरण ठिक हुँदै पनि ब्याङ्कबारे विभिन्न सूचना जारी गरिएपछि ब्याङ्कबाट सर्वसाधारणले निक्षेप निकाल्नेदेखि चिन्ता नै व्यक्त गर्ने स्थिति बनेको थियो। वित्तीय संस्था विरुद्धका आवाज। ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध आम जनताले शोषकको रूपमा नै लिने गर्दछन्। लघुवित्तले सर्वसाधारणको सम्पत्तिमा गरेको बदमाशीलाई यो प्रकरणसँग जोड्ने गरिएको छ। देशैभरका लघुवित्त पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आएपछि सरकारले सम्झौता गरेर उनीहरूलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरेपछि पीडितहरू घर फर्किएका छन्। लघुवित्तबाट पीडित भएका छौँ भन्नुभएको छ। पीडित पक्षको तर्फबाट पनि चाहिँ अब प्रतिनिधिहरू रहने र सरकारी पक्षको पनि प्रतिनिधि रहने गरी त्यो कार्यदल गठन गर्ने र त्यो कार्यदलले चाहिँ अब अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ र त्यो प्रतिवेदनको आधारमा थप सुधारका कामहरू अगाडि बढाउने भनेर चाहिँ सहमति भएको छ। र अन्तिममा चाहिँ अब जो आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ अहिलेलाई आन्दोलनका कार्यक्रमहरू चाहिँ स्थगन गर्नुभएको छ, रोक्नुभएको छ, रोक्ने सहमति भएको छ। यता सहकारीले समेत सर्वसाधारणको बचतमाथि गरेको बदमाशीले स्थिति भयावह बनिरहेको छ। लघुवित्त र सहकारी संस्थाले सर्वसाधारणको निक्षेपमाथि गरेको ब्रह्मलुटका कारण ब्याङ्क तथा वित्तीय संस्था विरुद्धको आवाज बलिया र नकारात्मक बनिरहेका छन्, जसले मुलुकको समग्र अर्थतन्त्रमा प्रभाव पारिरहेको छ। यस्तो समस्या समाधानका लागि सरकारले उचित कदम चाल्न नसक्ने हो भने कानुनी दायरामा ल्याउने विषय त्यति सहज देखिँदैन। यद्यपि ब्याङ्क तथा वित्तीय संस्थाप्रतिको आम विश्वास जगाउन भने पहल कदमी चाल्नै पर्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न आग्रह गरेका छन्। शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सङ्घ-केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेकोले अब विलम्ब गर्नु नहुने उनको भनाइ छ। उनले व्यवस्था परिवर्तन भए पनि अझै जनताको अवस्था परिवर्तन गर्न बाँकी रहेकाले मुलुक नेतृत्वकर्ताले यसतर्फ ध्यान दिन आग्रह समेत गरे। प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरेको भए पनि राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी रहेको उनको जिकिर छ। यहाँ व्यवस्था त परिवर्तन भएको छ। हाम्रो देश र समाज र जनताको सामान्यको अवस्थामा केही अझै पनि परिवर्तन हुन बाँकी छ। हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यो। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। राष्ट्रपति पौडेलले लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्र नबनाई जीवन दर्शन र संस्कार बनाएर अघि बढाउन आवश्यक रहेको समेत बताए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुक भयावह अवस्थामा पुगेको टिप्पणी गरेकी छन्। राजनैतिक उतार चढावका कारण मुलुकको अवस्था भयावह बन्न गएको उनको बुझाइ छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो टिप्पणी गरेकी हुन्। समाजमा त्रुटिहरूले जरा गाडेको समेत उनको भनाइ छ। मुलुकको यो भयावह जुन अवस्थाहरू छ त्यसलाई फोकस गरेको छ। समाजमा आएको जुन एउटा त्रुटिहरू जुन छ, समाजमा देखा परेको जुन किसिमको एउटा चाहिँ वातावरण छ त्यसमा चाहिँ लक्षित गरेको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले मुलुकको राजनीतिक अवस्थामा सुधार नल्याएसम्म समाज रूपान्तरण र समृद्धिको बाटोतर्फ गति लिन नसकिने समेत बताएकी छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर नेपालमा लोकतन्त्र आए पनि चालचलन गोर्खाली साम्राज्यवादको टिप्पणी गरेका छन्।
शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा शनिबार सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको उपेक्षा भएको आरोप समेत लगाए। आफूहरूको अपमान गर्ने जानकारी भएको भए आफू कार्यक्रममै नजाने उनले बताए। लोकतन्त्रमा जनतामा अधिकार हुने र सबैभन्दा माथि पनि जनता नै रहने भएकाले विभेद नगर्न उनको चेतावनी छ। लोकतंत्र में तो जनता के पास सोवरेंटी होता है, सबसे ऊपर जो है जनता है और जनता के वोट द्वारा उनका सोवरेंटी जो है वोट के माध्यम से जो है परिलक्षित होता है, दिखाई पड़ता है। लेकिन अभी लगता ऐसा है कि ये नेपाल जो है लोकतंत्र तो है, गणतंत्र भी तो है, लेकिन अभी भी यहाँ का चाल चलन गोर्खाली साम्राज्यवाद के ही तरह है। सरकारले गोली हानेर जनता मार्ने प्रवृत्ति कायम राखेकाले शान्ति सुशासन कायम राख्ने भन्ने कुरा गलत रहेको भन्दै उनले कुनै पनि बेला विद्रोह हुन सक्ने चेतावनी समेत दिए। राज्यले व्यवसायको मर्का बुझ्न नसक्दा यातायातसँगै ढुवानी व्यवसाय विस्थापित हुनुपर्ने अवस्था सृजना भएको व्यवसायीको गुनासो छ। शनिबार ढुवानी व्यवसायी महासङ्घको अधिवेशनमा कानुन मन्त्रीसँग उनीहरूले भारतीय गाडीको निर्बाध आगमनले आफूहरू सङ्कटमा परेको भन्दै समस्या समाधान गर्न माग गरेका छन्। एक रिपोर्ट। कोरोना महामारी र जारी रुस युक्रेन युद्धका कारण इन्धनमा भएको मूल्य वृद्धिबाट प्रत्यक्ष मारमा परेका ट्रान्सपोर्ट र यातायात व्यवसायीले राज्यको नीतिका कारण व्यवसाय नै सङ्कटमा पुगेको गुनासो गरिरहेका छन्। देशको आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा व्यवसायी धरापमा परेको र राज्यले व्यवसायको उत्थानका लागि कुनै पनि योजना निर्माण नगर्दा समस्या सिर्जना भएको उनीहरूको दाबी छ। आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा 40% मात्रै व्यवसाय सञ्चालन भएको र भारतीय नम्बरका सवारीहरू निर्बाध रूपमा नेपाल छिर्दा यातायात व्यवसायी पलायनको बाटोमा पुगेको उनीहरूको गुनासो छ। केही समयपछि धेरै सवारी साधनको ब्ल्याक लिस्टमा नाम आउँछ, निलम्बन नाम आउँछ। यहाँ बसेका हाउस बसेका एउटै मान्छेका 100-200 मालमा सवारी साधनहरू छन्। यिनको कुरा कसलाई बलिदिने? यो कुरा संसदमा उठे कि नउठे? नेपाली राष्ट्रियताको कुरा उठेको छ। भारतीय सवारी साधनले देश खाइसक्यो अनि संसदमा चल्छ राष्ट्रियताको कुरा। सिमानामा चिनामा राष्ट्रियता हुन्छ? भारतीय मालवाहक सवारीले सडकको भारवहन क्षमता भन्दा अत्याधिक बढी सामान बोक्दा अरबौं खर्च गरेर निर्माण भएका सडक जीर्ण बनेको र नेपाली व्यवसायीमाथि राज्यले सेवामा समेत मूल्य अभिवृद्धि कर लगाएको लगायतका गुनासा सहितको आक्रोश उनीहरूको छ। अब सडकहरू जम्मै भत्काएर राखेको अवस्था छ, समयमा सम्पन्न भएको छैन निर्माण सम्पन्न। त्यो हुँदा त हाम्रा ढुवानीका कुराहरू मात्रै भएनन् क्या, साधनका कुराहरू मात्रै भएनन्। यो त सम्पूर्ण चाहिँ अब निजी क्षेत्रले चढ्ने भनौँ प्राइभेट गाडीहरू, मोटरसाइकलहरू, हरेक भेहिकलहरू, यात्रुवाहक बसहरू सबै समयमै जीर्ण हुने भयो नि त। त्यो छिट्टै जीर्ण हुने भयो, किनभने 20-25 वर्ष टिक्ने चिजहरू आज 2 वर्ष 3 वर्षमै यति ठुला चाहिँ मर्मतमा खर्चहरू आइरहेका छन्। यसले खरबौँको लगानीमा रहेको चाहिँ यो चिजलाई चाहिँ तहस नहस पारेको अवस्था छ। अधिकांश व्यवसायीले व्यवसाय मैत्री वातावरण नभएको गुनासो मन्त्री सामु गरिरहेका छन्। त्यसपछि मन्त्री पदम गिरीले यसको समस्या समाधान गर्न छिट्टै यातायात ऐन सहितका व्यवसायसँग सम्बन्धित ऐन विभिन्न मन्त्रालयमा विचाराधीन रहेको बताए। मलाई भन्दा यस क्षेत्रको ज्ञान तपाईँलाई कति हजार गुणा बढी छ, किनभने तपाईँ यो क्षेत्रमा डुबुल्की मारेर लाग्नु भएको छ। मैले बाहिरबाट देखेँ यस्तो नहुन सक्छ, त्यसलाई छामेर हेर्दाखेरि त्यो थाहा नहुन सक्छ। तर मलाई के विश्वास छ भने मलाई के लाग्दैछ भनेदेखि ढुवानी व्यवसायहरूको यो व्यवसायको जुन प्रकृति छ यसलाई हेर्दाखेरि यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। नेपालमा पछिल्लो समय आन्तरिक अर्थतन्त्र चलायमान नहुँदा विभिन्न व्यवसाय समस्याग्रस्त बनेको बताइन्छ। यसको मुख्य कारण राज्यले पुँजीगत खर्च गर्न नसक्नु र वित्तीय क्षेत्रको अनुशासन कायम राख्न नसक्नु नै रहेको विज्ञको दाबी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा, काठमाडौँ। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। शनिबार पत्रकार सम्मेलन गर्दै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले यस्तो जानकारी दिएका हुन्। उनले आइतबार नै पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने समेत बताए। पोखरालाई पर्यटकीय राजधानी घोषणा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने तयारी छ। पर्यटकीय नगरी घोषणा कार्यक्रमको अवसरमा वसुन्धरा
पार्कदेखि विभिन्न झाँकी सहितको र्याली निकालिने र बाराही घाटमा औपचारिक घोषणा सभा हुनेछ। पर्यटन क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्ने विश्वास लिएको छ। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्ने हेतुले आगामी बजेटलाई केन्द्रित गरेर छलफल गर्न समेत सुरु गरिएको छ। गण्डकी प्रदेश पर्यटनको हब र पोखरा पर्यटनको राजधानी भन्ने हिसाबले तत्काल अल्पकालीन मध्यमकालीन र दीर्घकालीन गर्नुपर्ने योजनाहरूका साथमा हामी यो घोषणा गर्दैछौँ र केही तत्काल सुरु गर्ने कुरा, निजी क्षेत्रलाई आह्वान गर्ने कुरा आदि विषयहरूमा पनि भोलिको समारोहमा माननीय मुख्यमन्त्रीज्यूले र हामीले यसको बारेमा चाहिँ थप जानकारी पनि गराउनेछौँ। उनले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागि समेत बताए। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक दाबी गर्ने भारतमा लोकसभाको चुनाव अप्रिल 19 अर्थात् वैशाख 7बाट हुने भएको छ। भारतीय निर्वाचन आयोगले पत्रकार सम्मेलन गर्दै निर्वाचनको घोषणा गरेको हो। यस्तै रुसमा समेत राष्ट्रपतिको निर्वाचन जारी छ। नेपालमा रहेका रुसी नागरिकले नेपालबाटै मतदान गरेका छन्। भारत र रुसमा निर्वाचनको समग्र माहौल कस्तो छ त? एक रिपोर्ट। आगामी मे महिनामा भारतको लोकसभाले 5 वर्षीय कार्यकाल पूरा गर्दैछ। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक निर्वाचन भनिने भारतको चुनावलाई विश्व समुदायले नजिकबाट नियालिरहेको अवस्था छ। झण्डै 1 अर्ब नागरिकले मतदाता रहेको भारतको चुनाव 1.5 महिना लामो समयसम्म चल्ने भारतीय निर्वाचन आयोगले बताएको छ। भारतको निर्वाचन आयोगले पत्रकार सम्मेलन मार्फत चुनावको मिति सार्वजनिक गरेसँगै भारतमा विभिन्न चर्चा सुरु भएको छ। केही दिन पहिले भारतीय सत्तारूढ दलले नागरिकता सम्बन्धी विवादीय कानून ल्याएपछि चलेको विवाद र भारतमा धार्मिक राजनीति हुन थालेको भन्दै भइरहेको चर्चाबीच हुन लागेको चुनावलाई विश्व समुदायले चासोपूर्वक हेरिरहेको छ। भारतको लोकसभा चुनावको कार्यतालिका। पहिलो चरणको मतदान 19 अप्रिलमा, दोस्रो चरणको मतदान 26 अप्रिलमा, तेस्रो चरणको मतदान मे 7मा, चौथो चरणको मतदान मे 13मा, पाँचौं चरणको मतदान मे 29मा, छैटौं चरणको मतदान मे 25मा, अन्तिम चरणको चुनाव जुन 1मा, 7 चरणको मतदान 1.5 महिनामा पूरा हुने। भारतका मुख्य निर्वाचन आयुक्त राजीव कुमारका अनुसार अप्रिल 19बाट सुरु भएर जुन 1मा मतदानको कार्य सकिनेछ। यस्तै सबैतिरको मतगणना एकैसाथ 4 जुनबाट प्रारम्भ हुनेछ। भारतको 543 सिटको लोकसभाका लागि हुने निर्वाचनलाई महानिर्वाचनको संज्ञा समेत दिएको छ, जसमा पहिलो चरणमा 102, दोस्रोमा 89, तेस्रोमा 94, चौथोमा 96, पाँचौंमा 49, छैटौंमा 57 र सातौं चरणमा 57 सिटका लागि मतदान हुने आयोगले जनाएको छ। लोकसभा चुनावका साथै आन्ध्र प्रदेश, उडिसा, अरुणाञ्चल र सिक्किममा विधानसभाको चुनाव समेत हुन लागेको छ। भारतभर विधानसभामा रिक्त रहेको 26 सिटको निर्वाचन समेत हुने बताइएको छ। भारतमा मतदाता र मतदानका लागि व्यवस्था कस्तो? मतदानका लागि 85 वर्षमाथिका नागरिकले घरबाटै मतदान गर्ने व्यवस्था मिलाइने। 40% अपाङ्ग रहेकाले समेत यो सुविधा पाउने। लोकसभा चुनावका लागि रहेका मतदाता संख्या 96,88,21,926। त्यसमध्ये 49,07,00,000 पुरुष र 47,01,00,000 महिला मतदाता। अघिल्लो चुनावभन्दा यस वर्ष 1,84,81,610 जना नयाँ मतदाता थपिए। मतदाताका लागि देशभर 10.5 लाख पोलिङ स्टेशन राखिने। मतदानका लागि 55 लाख इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग हुने। उता रुसमा समेत राष्ट्रपतिको निर्वाचन जारी छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन राष्ट्रपतिको निर्वाचनका उम्मेद्वार रहेका छन्। यस्तोमा नेपालमा रहेका रुसी नागरिकले पोखराबाटै मतदान गरेका छन्। रुसी सरकारले विभिन्न देशमा रहेका आफ्ना नागरिकले मतदान गर्ने अधिकार सुनिश्चित गर्नका लागि नागरिक भएको देशबाटै मतदानको व्यवस्था मिलाइएको बताइएको छ। नेपालमा रहेका रुसी कर्मचारी र घुम्न आएका रुसी पर्यटकले समेत राष्ट्रपति पदका उम्मेद्वारलाई मतदान गरेका हुन्। नेपालमा करिब 200 रुसी नागरिक दीर्घकालीन रूपमा बसोबास गरिरहेको रुसी दूतावासको दाबी छ। पुटिन सहित रुसी राष्ट्रपतिको दौडमा 4 जना उम्मेद्वार मैदानमा छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
माओवादी केन्द्रसँग एकता गर्ने विषयमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपाका नेताहरू एकमत नहुँदा पार्टी विभाजनको चरणमा पुगेको छ। अध्यक्ष महेन्द्र राय यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका छन्। नेसपा अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट राजनीतिक बेइमानी भएको आरोप लगाएका छन्। पार्टीकै अर्का अध्यक्षले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि भट्टराईले प्रचण्डमाथि आरोप लगाएका हुन्। नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठले सिङ्गो नेपाल समाजवादी पार्टी नेकपा माओवादी केन्द्रसँग एकता गर्न लागेको बताएका छन्। नेसपाले गत मङ्सिर 6 गते नै केन्द्रीय समिति बैठकबाट पार्टी एकता गर्नका लागि संयोजन समिति बनाएको भन्दै सोही समितिको बैठक बसेर एकता गर्ने निर्णय गरिएको श्रेष्ठको भनाइ छ। नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक आइतबार बस्ने भएको छ। आइतबार कार्यकारिणी र सोमबार केन्द्रीय समितिको बैठक बोलाइएको केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले बताए। यो बैठकमा महेन्द्र राय यादव समूह भने उपस्थिति नहुने भएको छ। राष्ट्रिय सभा अन्तर्गत रहेका 4वटा विषयगत समितिको सभापतिका लागि मुख्य 4 राजनीतिक दलले मिलिजुली भागभण्डा गरेका छन्। नेपाली कांग्रेस, एमाले, माओवादी केन्द्र र नेकपा यसले सभापतिमा भागभण्डा गरेका हुन्। आइतबार राष्ट्रिय सभा अन्तर्गत रहेका 2 समितिमा सभापति चयनका लागि निर्वाचन हुँदैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका निराशालाई चिर्दै सरकार अघि बढ्ने गरी साझा कार्यक्रम तयार गरिएको बताएका छन्। शनिबार पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको फागु पूर्णिमा तथा होली पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा उनले साझा न्यूनतम कार्यक्रम अनुसार जनताको निराशालाई चिर्दै भरोसा गराउन सरकार अघि बढ्ने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न आग्रह गरेका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र महिटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीदका स्मृतिमा स्थापना भएका विद्यालयलाई सरकारले अनुदान बढाउने बताएका छन्। कास्कीको पोखरा महानगरपालिका 14 स्थित शहीद स्मृति आवासीय माध्यमिक विद्यालयको अवलोकनपछि आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। ढुवानी व्यवसायी महासंघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै खतिवड़ाले कानुन निर्माण गर्ने थलो संसदलाई बन्धक नबनाई कांग्रेस र एमाले मिलेर अघि बढ्नुपर्ने अवस्था आएको बताएका हुन्। सत्तारूढ दल नेकपा एमाले बझाङ उपनिर्वाचनमा जुटेको छ। उपनिर्वाचनका लागि 3 जनाको नाम सिफारिस गर्दै गठबन्धनमा लबिङ गर्ने निर्णय पनि एमालेले गरेको छ। अर्थमन्त्री वर्षमान पुनले आफ्नो सीमित स्वार्थ पूरा गर्नका लागि बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह नफैलाउन आग्रह गरेका छन्। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पुनले बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेर कालो सूचीमा परेकाहरूले अफवाह फैलाइरहेको बताए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित ढुवानी व्यवसायी महासंघ नेपालको कार्यक्रममा बोल्दै मन्त्री गिरीले अहिलेको विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने बताएका हुन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको सभापतिमा सोनाम ग्याल्जेन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समितिमा कमला पन्त सभापति हुने पक्का भएको छ। शनिबार सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवालयमा पुगेर शेर्पा र पन्तले समिति सभापति पदमा उम्मेदवारी दर्ता गराएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले मुलुक भयावह अवस्थामा पुगेको टिप्पणी गरेकी छन्। शनिबार भक्तपुरमा आयोजित मान्छे मर्ने तलाउ नामक कविता संग्रहको लोकार्पण गर्दै उनले राजनीतिक उतार चढावका कारण मुलुकको अवस्था भयावह बन्दै गएको बताएकी हुन्। कानुनविद डाक्टर सूर्य सुवेदीले नेपालमा संसद अवरुद्ध हुन नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्राध्यापक सूर्य सुवेदी महाविद्यावारिधीदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म नामको पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै उनले संसदको जननी मानिएको बेलायतमा कहिल्यै संसद अवरुद्ध नहुने दृष्टान्त पेश गरे। लोकसभा अध्यक्ष महेन्द्र ठाकुर नेपालमा लोकतन्त्र आए पनि चालचलन गोर्खाली साम्राज्यवादको भएको बताएका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान र महिटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको उपेक्षा भएको गुनासो गरेका हुन्। नयाँ शिक्षा मन्त्री नियुक्ति र प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति रिक्त भएपछि विद्यालय शिक्षा विधेयक 2080 माथिको दफावार संशोधन प्रक्रिया प्रभावित भएको छ। समितिका सभापति भानुभक्त जोशी गत फागुन 23 मा पुनः गठित मन्त्री परिषदमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त भएका थिए। नेविसङ्घको तदर्थ समितिमा 41 जना थप भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई दुजाङ शेर्पाको अध्यक्षतामा गठित नेविसङ्घको केन्द्रीय तदर्थ समितिमा विभिन्न जिल्लाका गरी 41 जना थप गरेका कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले केन्द्रीय कार्यसमितिको बैठक बोलाएका छन्। आगामी चैत्र 15 र 16 गते बस्ने गरी अध्यक्ष गुरुङले बैठक बोलाएको केन्द्रीय कार्यालयका मुख्य सचिव ठान प्रसाद पोखरेलले जानकारी दिए। कैलालीको बर्दगोरिया गाउँपालिका 4 मुडामा वीरगञ्जबाट लाइटर, खोर्सानी र बच्चाको डाइपर बोकेर धनगढीतर्फ गइरहेको प्रदेश 3 03001 ख 0012 नम्बरको ट्रकमा आगलागी भएको छ। यसअघि सोमबार पनि कर्णाली पुलमाथि गुडिरहेको अवस्थामा 81 ट्रकमा आगो लागेको थियो। भोजपुर नगरपालिका 12 टक्सारमा जङ्गलको डडेलो बस्तीमा पस्दा 6 घर जलेका छन्। माल बाँसेको केही घरमा क्षतिसँगै आगो झाँक्री सल्लाह टोलतिर सल्किएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका सूचना अधिकारी दलकुमार राईले जानकारी दिएका हुन्। कालीकोटको खाडाचक्र नगरपालिका 5 दाम्रीको नवदुर्गा सामुदायिक वनमा आगलागी हुँदा जलेर घाइते भएका बाबु छोरीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सामान्य उपचारपछि नेपाली सेनाको हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइएको हो। पशुपति क्षेत्रको जङ्गलमा आत्महत्या गरेको अवस्थामा भेटिएकी 19 वर्षीय सुस्मिता थापाको साथबाट प्रहरीले सुसाइड नोट फेला पारेको छ। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 नयाँ बस्ती क्लब नजिक सडकमा मोटरसाइकल दुर्घटना हुँदा कागेश्वरी मनोहरा नगरपालिका 8 कोठाटार बस्ने 30 वर्षीय गोपाल सुनारको मृत्यु भएको छ। शनिबार बिहान बा 33 प 1496 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको हो। ललितपुर महानगरपालिका 28 हरिसिद्धि कर्मनाशा खोला स्थित खोलामा माछा मार्ने क्रममा एकजनाको करेन्ट लागेर मृत्यु भएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका सल्यान कपुरकोट गाउँपालिका 4 घर भएका 46 वर्षीय चन्द बहादुर एरीको पाटन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। रौतहटमा मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार गरेको आरोपमा पक्राउ परेका 3 भारतीय नागरिकलाई प्रहरीले सार्वजनिक गरेको छ। रौतहटको परोहा नगरपालिका 9 मा शिव मनी ट्रान्सफरका सञ्चालक 26 वर्षका नितेश शाहमाथि शुक्रबार दिउँसो 1 बजे गोली प्रहार भएको थियो। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 4 दशकपछि घडियाल पुनर्स्थापन गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको घडियाल प्रजनन केन्द्रबाट ल्याइएका 3 भाले र 22 पोथी घडियाल आज एक कार्यक्रमका बीच शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्रको चौधरी नदीमा छाडिएको हो। बुद्ध जन्मस्थल लुम्बिनीबाट 1250 जना श्रमडेर अल्पकालीन भिक्षुहरूको धम्म यात्रा शनिबारदेखि सुरु भएको छ। महादेवी मन्दिरबाट श्रमडेरहरूले धम्म यात्रा सुरु गरेका हुन्। यात्रा 2 दिनपछि पुरा हुनेछ। काठमाडौँ महानगरपालिकाले गत फागुन 16 गतेदेखि सुरु गरेको रुबेला दादुरा विरुद्धको खोप कार्यक्रममा 2,12,369 बालबालिकाले खोप लगाएका छन्। महानगरको 32 वटै वडामा 2 चरणमा गरी खोप कार्यक्रम सञ्चालन गरिएको हो। हुम्लाको सदरमुकाम सिमीकोटमा दैनिक 11 घण्टाभन्दा बढी विद्युत भार कटौती हुँदा एसईको तयारी गरिरहेका विद्यार्थी मर्कामा परेका छन्। एसईको परीक्षा नजिकिँदै गएको अवस्थामा विद्युत भार कटौतीले उनीहरू मारमा परेका हुन्। गत कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति पुर्याएको रुकुम पश्चिममा 29,764 अस्थायी आवास निर्माण सम्पन्न भएका छन्। जिल्लाभर 2,192 अस्थायी आवास निर्माणको चरणमा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा उजुरीको सङ्ख्या 2039 पुगेको छ। कर्णाली प्रदेशको 10 जिल्लाबाट अघिल्लो वर्षको 944 र चालु आर्थिक वर्षको 1095 गरेर कुल उजुरीको सङ्ख्या 2039 पुगेको आयोगको कार्यालय सुर्खेतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगी तथा व्यवसायीलाई ढुक्क भएर लगानी गर्न आह्वान गरेका छन्। पोखरामा आयोजित आमन्त्रण गल्फ प्रतियोगिताका विजयीलाई आज पुरस्कार प्रदान गर्दै प्रधानमन्त्रीले नेपालमा केही हुँदैन भन्ने भाष्य परिवर्तन गर्नुपर्ने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उपभोक्ता ठगी र कृत्रिम अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले शनिबार च्यासल स्थित पार्टी मुख्यालयमा गरेको कार्यक्रममा उनले अनुचित व्यापारिक कामलाई नियन्त्रण गर्न जोखिम तथा सूचना प्रणालीमा आधारित अनुगमन प्रणालीलाई व्यवस्थित र नतिजामुखी बनाउने बताए। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गरिने भएको छ। शनिबार पत्रकार सम्मेलन मार्फत पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले यसको तयारी अन्तिम चरणमा पुगेको बताएका हुन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। राष्ट्रिय वाणिज्य बैङ्कले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले बैङ्क तथा वित्तीय संस्थाहरूलाई सो कुरामा सचेत गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले बजेटको आकार अनुसार पुँजीगत खर्च नभएकाले आर्थिक क्रियाकलाप चलायमान हुन नसकेको बताएका छन्। वाणिज्य बैङ्कले आयोजना गरेको आरबिबिएल म्यानेजमेन्ट कन्फरेन्स 2024 मा बोल्दै उनले यस्तो बताएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले फुलमा आत्मनिर्भर बन्नका लागि उत्पादनमा जोड दिनुपर्ने बताएकी छन्।
फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानको आयोजनामा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराका साथ ढुकुटी मण्डपमा 3 दिनदेखि जारी 25औं फ्लोरा एक्सपो अवलोकन गर्दै उनले सो कुरा बताएकी हुन्। कोशी प्रदेशले अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउने भएको छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल ट्रानले शनिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले यस्तो जानकारी दिएका हुन्। किवी खेतीमा किसानको आकर्षण बढेपछि किवी उत्पादन बढेको कृषि ज्ञान केन्द्र इलामले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष 32.5%ले किवी उत्पादन बढेको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख राम जुगल यादवले जानकारी दिए। कोरिया नेपाल बिजनेस कोलाब्रेसन अन्तर्गत नेपालमा उत्पादित अदुवा, बेसार लगायतका कृषिजन्य वस्तुको कोरिया निर्यात गरिने भएको छ। गैर-आवासीय नेपाली सङ्घ शेष घले समूहका अध्यक्ष विनोद कुँवरले दक्षिण कोरियाको किसानले उत्पादन गरेका कृषि सामग्रीहरू नेपालमा बिक्री वितरणका लागि र नेपालमा कोरिया नेपाल बिजनेस कोलाब्रेसन सुरु गरेको बताएका छन्। कोका कोलाले नेपालमा द लार्जेस्ट मोमो पार्टीको लागि गिनिज वर्ल्ड रेकर्ड ऐतिहासिक उपलब्धि कायम गरेको छ। काठमाडौँ स्थित हायात रिजेन्सी ग्राउन्डमा काठमाडौँ इज कुकिङको दोस्रो संस्करणको एउटा भागको रूपमा द लार्जेस्ट मोमो पार्टी मार्फत नयाँ रेकर्ड कायम गरेर इतिहास रचेको हो। कोशी प्रदेश टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। शनिबार भएको फाइनलमा आर्मीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गरी उपाधि हात पारेको हो। चैत्र 22 गते सुरु भएको प्रतियोगितामा 3 विभागीय र 7वटा प्रदेशका टिमले सहभागिता जनाएका थिए। 8औं राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप शनिबारदेखि सुरु भएको छ। च्याम्पियनसिप काठमाडौँको दशरथ रङ्गशालामा रहेको कबड हलमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले उद्घाटन गरेका हुन्। चैत्र 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7वटा टोली खेल्दैछन्। भैरहवामा जारी ड्रिम युनिक रूपन्देही सुपर लिग 1 डे क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को शनिबारको खेलमा बुद्ध क्रिकेट क्लबले जित हासिल गरेको छ। बुद्धले बुटवल राइनोजलाई 61 रनले पराजित गर्दै जित दर्ज गरेको हो। वैशाख 4 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा जिल्लाका ए र बी डिभिजनका 20 टिमको सहभागिता रहनेछ। अपाङ्गता भएका व्यक्तिको सहभागितामा शनिबार राजधानीमा व्हीलचेयर म्याराथनको आयोजना गरिएको छ। ढुकुटी मण्डप स्थित पद्मोदय स्कुलको प्राङ्गणबाट सुरु भएको म्याराथनमा 200 भन्दा बढीले सहभागिता जनाएका थिए। हङकङमा अभिनेता जर्जी वाङ लगायत 11 जनालाई जेल सजाय तोकिएको छ। सन् 2019 मा एक विद्रोहमा समावेश भएका वाङलाई 6 वर्षको जेल सजाय सुनाइएको हो। प्रजातन्त्रको माग गर्दै भएको आन्दोलनमा सरिक भएका अभियन्ता भेन्टस लाउ र ओबेन चौलाई पनि जेल सजाय सुनाइएको छ। भारतमा आउँदो अप्रिल 19 तारिकदेखि लोकसभाको निर्वाचन हुने भएको छ। 543 सिटका लागि 7 चरणमा मतदान हुनेछ। पहिलो चरणको मतदान अप्रिल 19 र अन्तिम चरणको मतदान जुन 1 मा हुनेछ। हमास र यमनका हुथी विद्रोहीका शीर्षस्थ व्यक्तिबीच इजरायल विरुद्ध आफ्ना गतिविधिहरू सञ्चालन गर्न समन्वय गर्ने विषयमा छलफल गर्न बैठक गरेको प्यालेस्टाइनी स्रोतहरूले बताएका छन्। हमास र यमनी हुथी समूहले इजरायलको गाजामा भइरहेको कारबाहीको प्रतिरोध गरेका छन्। युरोपेली सङ्घ ईयूका सदस्य राष्ट्रहरूले रुसी सम्पत्ति रोका गर्दा प्राप्त रकम हतियार खरिदमा प्रयोग गर्ने प्रक्रिया अघि बढाउने भएका छन्। युरोपमा रोक्का रुसी सम्पत्तिबाट आएको आम्दानीलाई हतियार खरिदका लागि युक्रेनलाई आर्थिक सहयोग गर्न प्रयोग गर्ने चान्सलर सोल्जले बताएका छन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
फुट्यो बाबुराम भट्टराई नेतृत्वको नेसपा प्रचण्डसँग दूरी बढाएका बाबुराम एकताबाटै बाहिरिए यादवको नेतृत्वमा एकतापछि नेसपा फुटेको नभई एकतामा गएको दाबी एउटा राज्यको जुन दोहनको कारणले गर्दा जनतामा जुन एउटा वितृष्णा पैदा भइरहेको छ। संसदलाई बन्धक बनाउने पक्षमा कङ्ग्रेस नरहेको भन्दै खतिवडाले गरे अवरोध खुलाउने सङ्केत देशका समस्या समाधान गर्न एमालेसँग मिल्ने प्रस्ताव निर्वाचन प्रणालीबारे समेत प्रश्न निर्माण गर्ने कुरामा पार्टी भन्दा अघि पनि भने माथि उठौँ संविधान केही कुरामा संशोधन गरौँ। बैंक तथा वित्तीय संस्थामाथिको विश्वास पुनर्जागृत गर्ने धाउन्नेमा सरकार निर्धक्क काम गर्न मन्त्रीगणको आग्रह अनास्था फैलाउने र ऋण तिर्दिन भन्नेलाई कारबाहीको चेतावनी पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ त्यो अपराधिक प्रवृत्ति त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैन। भारतीय ढुवानी सवारीको निर्बाध नेपाल प्रवेशले नेपाली व्यवसाय सङ्कटमा फस्दै कानुन व्यवसाय मैत्री नभएको व्यवसायको गुनासो सम्बोधन गर्ने कानुन मन्त्री पदम गिरीको प्रतिबद्धता यो ढुवानी सेवा सम्बन्धी छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस र विश्वकै ठूलो भनिने लोकतान्त्रिक चुनावमा होमिँदै भारत लोकसभाको चुनाव 7 चरणमा गर्ने निर्वाचन आयोगको घोषणा रुसमा पनि राष्ट्रपतिको चुनाव जारी नेपालबाटै गरियो मतदान। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्न सुन तस्करीबारे छानबिन गर्न गठित उच्च स्तरीय आयोगले केही खास व्यक्तिहरूलाई समेत कारबाहीको दायरामा ल्याउन सिफारिस गरेको बुझिएको छ। यस्तो सिफारिस बमोजिम सरकारले कारबाही गर्ने हिम्मत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।